नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र व्यस्तमा छु म चाहिँ र आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि फेसबुकबाट चाहिँ स्टार फिचरलाई कसरी अन गर्ने। आफ्नो मोबाइलबाट तपाईहरुले स्टार फिचरलाई ओपन गरेर तपाईहरुले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। र फेसबुक पेजमा तपाईहरुले कसरी स्टार फिचरलाई ओपन गर्ने नेपालमा यी सबै जानकारी यसै भिडियोमा दिन गइरहेको छु। त्यसैले भिडियो गर्नुसम्म पनि रहनु होला। भिडियोमा अघि बढ्नुभन्दा पहिला तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु होला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब लागौँ भिडियो स्टार्ट गर्नुतर्फ। अब तपाईहरुले आफ्नो फेसबुक पेजमा तपाईहरुले स्टार फिचरलाई ओपन गर्नलाई के गर्नुपर्छ भन्दाखेरि पहिला सबभन्दा फर्स्टमा तपाईले अफिसियली फेसबुक पेजलाई ओपन गर्नु होला। त्यसै साथीहरु के गर्नु होला भने यहाँनिर मैले एकाउन्टलाई लगइन गरे अथवा सर्च गरे। यहाँनिर मैले आफ्नो एकाउन्टलाई सर्च गरिसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर हरेक एकाउन्टमा एक एकवटा पेजहरु राखेको हुन्छ। जस्तै म तपाईहरुलाई यहाँनिर कुन पेजमा चाहिँ यो चाहिँ स्टार फिचर अन गर्न गइरहेको छु त्यो तपाईलाई म यहाँ सबभन्दा पहिले अन गर्छु। त्यसरी त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब रिभ्यूमा जाँदैछ अर्थात यो चोइस हुन्छ। यसमा चाहिँ म तपाईहरुलाई जुन स्टार फिचर छ त्यो चाहिँ अन गरेर देखाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ मैले धेरै दिन यो अन गरेको थिएन। त्यही कारणले गर्दाखेरि तपाईले त्यसको लागि के गर्नु होला भने यहाँ थ्री डट्सको लाइनमा टच गर्नु होला। थ्री डट्सको लाइनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर एउटा प्रोफेसनल मोड भन्ने आउँछ। त्यो फिचरलाई तपाईले अन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईले जुन स्टार फिचर छ त्यो ओपन गर्न सक्नुहुन्छ। अब स्टार फिचर अन गर्नको लागि तपाईले यो म्यानेज भन्ने अप्सनमा टच गर्नु होला। म्यानेज भन्ने अप्सन टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर अप्सन आएको छ मोनेटाइजेसन भनेको अप्सन छ। यसमा टच गर्नु होला। अर्थात मोनेटाइजेसन नै तपाईको गर्ने हो। त्यो कारणले गर्दाखेरि तपाईले मोनेटाइजेसनमा क्लिक गर्नु होला। तपाईहरुले यहाँ धेरैवटा अप्सन दिएको छ जस्तै बोनस, त्यसैगरी लाइभ एड्स, त्यसैगरी इन्स्ट्रिम, त्यसैगरी सब्सक्रिप्सन दिएको छ। अनि यहाँनिर बोनस एडमा टच गरौँ। कुनै पनि अप्सन खुलेको छैन र यहाँनिर हामी सब्सक्रिप्सनमा जाउँ। सब्सक्रिप्सनमा जाने हो भने तपाईको सब्सक्रिप्सनको लागि तपाईको जुन फेसबुक आइडी छ त्यो चाहिँ अहिले मान्य भएको छैन किनभने 10K फलोवर्स हुनुपर्छ। अब साथीहरु मैले धेरै बेर ट्राई गरिसकेपछि मोनेटाइजेसन मेरो फिचर छैन र मैले यो पहिला नै मोनेटाइज गरेको कारणले गर्दाखेरि चाहिँ यो पेजमा कुनै पनि त्यस्तो प्रक्रिया देखाएको छैन। जस्तै पे आउटमा जाने हो भने चाहिँ यहाँनिर मैले जुन सेटअप गरेको थियो त्यो सेटअपहरु चाहिँ देखाएको छ। जस्तै चाहिँ म सेटअपलाई चाहिँ यसमा चाहिँ हटाउन चाहन्छु ताकि तपाईहरुलाई म सबै सेटअपहरु गरेर देखाउँ। लेखेको छु आफ्नो नाम लेखेको छु। लिगल फर्स्ट नेम भनेको छ त्यहाँनिर तपाईले आफ्नो लिगली फर्स्ट नेम दिनु होला। त्यसैगरी लिगली लास्ट नेम तपाईको कास्ट लेख्नु होला। त्यसैगरी डेट अफ बर्थ, त्यसपछि तपाईले कन्ट्री सेलेक्ट गरेपछि तपाईले त्यसमा केही पनि गर्नु पर्दैन। बस तपाईले आफ्नो कन्ट्री नेपाल हो भने चाहिँ नेपाल लेख्ने, त्यसपछि तपाईले कन्ट्री यहाँनिर नेपाल लेख्ने। त्यसपछि तपाईले बिजनेस टाइपमा तपाईले इन्डिभिजुअल लेख्नु होला। त्यसरी तपाईले यहाँ के गर्नु होला नेक्स्ट गर्न सक्नुहुन्छ। अर्थात तपाईले नेक्स्ट गर्दै जानुभयो भने तपाईलाई देख्न सक्नुहुन्छ यो दुईटै कुराहरु भइसकेको छ र तपाईले यहाँनिर लिगल नेम त्यसै तपाईले डेट अफ बर्थ पनि दिइसकेपछि अब तपाईले प्राइमेरी एड्रेसमा तपाई आफ्नो कुन जिल्लामा बस्नुहुन्छ लोकल ठाउँको तपाईले त्यो नाम दिनु होला। त्यसैगरी तपाईले सिटी दिनु होला। त्यसैगरी प्रदेश भनेको ठाउँमा तपाईले यहाँनिर तपाईले जुन सगरमाथा जोन मैले सर्च गरे तपाईको कुन अञ्चल हो त्यो अञ्चल लेख्नु होला। त्यसैगरी फोन नम्बर, त्यसैगरी पोस्टल नम्बर तपाईले दिनु होला। त्यसै इमेल दिनु होला। त्यसै तपाईले यहाँ आई एग्री भन्ने ठाउँमा टच गरेर तपाईले एग्री गर्नु होला। र यो गरिसकेपछि तपाईको जुन छ त्यो चाहिँ अर्को पेजमा यसले रिडाइरेक्ट गरिहाल्छ। तपाईहरुले यो सबै गरिसकेपछि दुईवटा अप्सन देखाएको छ। अर्थात तपाई पैसा कहाँनिर निकाल्न चाहनुहुन्छ जस्तै म्यानुअली बैंक एकाउन्ट अथवा तपाईले लिंक युअर पेपल एकाउन्ट भनेको छ। तपाईले पेपल एकाउन्ट नै एड गर्न सक्नुहुन्छ। तर फिलहाल तपाईले म्यानुअल बैंकमा तपाईले टच गर्नु होला ताकि तपाईहरुको आफ्नो बैंकलाई तपाईहरुले यसमा एड गर्न सक्नुहुन्छ। जस्तै बैंकको जुन एकाउन्ट कन्ट्री तपाईले नेपाल भयो। त्यसैगरी तपाईको एकाउन्ट होल्डरको नाम, त्यसैगरी तपाईले आफ्नो बैंकको स्वाइप कोड हुन्छ त्यो स्वाइप कोड राख्नु होला। त्यसै तपाईले एकाउन्ट नम्बर राख्नु होला। यसरी तपाईले पैसा कहाँनिर निकाल्यो सिधै तपाईको बैंक एकाउन्टमा यो पैसा निक्लिन्छ। अब त्यसपछि एउटा फर्म खुलेको छ जसमा चाहिँ भनेको छ एडिट युअर ट्याक्स इन्फो भनेको छ। जसले म एड गर्न गएको छु। अर्थात यसमा चाहिँ ट्याक्सहरु तपाईले फर्महरु फिलअप गर्नुपर्ने हुन्छ। अब यस्तो तरिकाले चाहिँ यु आर रेडी टु अर्न विथ फेसबुक स्टार मतलब मेरो यो जुन सेटअप छ त्यो चाहिँ स्टार्ट आउनमा चाहिँ अब जति स्टारबाट कति अर्न हुन्छ त्यो अर्न भए अनुसारको चाहिँ मैले पैसा चाहिँ सिधै बैंकमा पाउन सक्छु। यो तरिकाले तपाईहरुले फेसबुकबाट कमाएको पैसालाई सिधै आफ्नो बैंकमा ट्रान्सफर गर्न सक्नुहुन्छ। मैले यहाँ फिनिश सेटअप गरे ताकि मेरो चाहिँ जुन सेटअप छ त्यो चाहिँ फिनिश भइसकेको छ र
मैले चाहिँ यो तरिकाले चाहिँ यहाँबाट अन गरेँ भने अर्थात् स्टारमा कसैले पनि रिलमा चाहिँ स्टार्ट दियो भने त्यसबाट चाहिँ मैले अन गर्न सक्छु। यो तरिकाबाट तपाईँहरूले पनि घरमै बसेर अन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले रिलहरू भने तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टमा अपलोड गर्दै जानु पर्यो। र साथीहरू आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो नेपालमा नै फेसबुकलाई कसरी चाहिँ मोनेटाइज गर्ने यो सम्बन्धी तपाईँहरूलाई आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो सो तल कमेन्ट बक्समा जानकारी लेख्न नबिर्सिनु होला। त्यस्तै गरी भिडियो लाइक, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै, हवस् त, नमस्ते।